Everyone, I am Adi Anissa. I am a medical student from Nepal Medical College, and in this video, I'll be talking about inhalational anesthetic agents. So basically, this is a video lecture series on general anesthesia, and I think, this is the part third of that video, right? And I have already made video on the basic concepts on general anesthesia and also about the inhalational agent as a whole. So I have already discussed on general anesthesia. I've also discussed on the inhalational agent, especially the gaseous one, and there it I have discussed about the important concepts regarding the inhalational agents like gas partition coefficient. I have also discussed about minimum alveolar concentration. I have also discussed about diffusion hypoxia and other related effects due to nitrous oxide as well. So this video will be regarded with volatile liquids and the special drugs that we'll be discussing in this, right? And after this, I'll be preparing the video on intravenous agents, and especially for those very important intravenous agent, not all of those, because I have already discussed some of them in the previous videos in the lecture, which has already been posted as well. And the other agent that I'll be discussing is about fast inducers, and that will be thiopentone sodium, propofol, etomidate, and ketamine. So I've already said on inhalation anesthetic as well. So यो भिडियोमा चाहिँ म के भन्छु भन्दाखेरि आई विल बी टकिङ अबाउट भोलाटाइल लिक्विड्स एन्ड त्योभन्दा अगाडि चाहिँ मैले इन्हालेसनल एजेन्टहरूमा सर्टेन प्रोपर्टीहरू पनि पहिला डिस्कस गरिसकेको छु। अनि एउटा प्रोपर्टी मैले के भनेको थिएँ, इन्फ्लामेबलको प्रोपर्टी अनि यसको कौटरीको युजेसहरू होइन, अनि किन कन्ट्राइन्डिकेटेड हुन्छ त्यो पनि मैले भनेको थिएँ। सो द्याट अल विल बी दिस फ्रम द सेकेन्ड भिडियो एज वेल। त्यसै कारण सेकेन्ड भिडियो चाहिँ राम्ररी हेर्नुपर्ने हुन्छ, एन्ड अल्सो द फर्स्ट भिडियो है, फर्स्ट भिडियो एन्ड सेकेन्ड भिडियो एकदम इम्पोर्टेन्ट छ। सो दुइटै भिडियो हेर्नु होला यो भिडियो हेर्नुभन्दा अगाडि है। त्यसपछि चाहिँ के हुन्छ, सो विल बी डिस्कसिङ अबाउट इन्डिभिजुअल ड्रग राइट नाउ है। सो फर्स्ट ड्रग इज आवर ह्यालोथेन। अब यसमा हामीले पढ्नुपर्ने ड्रगहरूमा सबै रट्नुपर्ने कुरा छ कि, अनि सकेसम्म अब त्यसलाई सजिलो बनाउनलाई आई बी गिभिङ सम ट्रिक्स। अनि मैले आफै यो ट्रिक्सहरू डिफ्रेन्ट ठाउँहरूबाट पढेँ, एन्ड आई विल बी डिस्कसिङ दिस ट्रिक्स एन्ड सेयरिङ दिस ट्रिक्स विथ यु एज वेल। And in this video, I'll be discussing about all those tricks. And so first, we will be talking about halothane. So halothane को as बारे के हुन्छ, as for high blood gas partition coefficient, so high BGPC. So I have already discussed this on the second video. So high BGPC भयो भने के हुन्छ, त्यो drug को blood मा solubility will be more, and if the solubility of the drug is more in the blood, so it will have slower induction with slow recovery. So induction पनि slow हुन्छ, recovery पनि slow हुन्छ। अब induction slow भयो भने के हुन्छ, it cannot be used for inducing agent, and basically हामीले inhalational agentहरूलाई inductionको लागि युज पनि गर्दैनौँ। सो इट इज बेसिकली युज फर मेन्टेनेन्स पर्पज है, मेन्टेनेन्सको लागि युज गरिन्छ। अर्को कुरा के याद राख्नुपर्छ भन्दाखेरि इट इज नट सो मच पन्जेन्ट, सो नट पन्जेन्ट है। सो यो के हुन्छ, इट इज नट पन्जेन्ट, त्यसै कारणले के हुन्छ भने इट क्यान बी युज फर इन्डक्सन प्रपोज एज वेल, इन्डक्सन प्रपोज इन केस अफ चिल्ड्रेन है। सो चाइल्डहरूमा इन्डक्सन प्रपोजका लागि पनि इट क्यान बी युज। सो एज फर के भने हाई ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट, जस कारण यसको ब्लड सोलिबिलिटी हाई छ, जस कारण चाहिँ के हुन्छ भने इट हेज स्लोअर इन्डक्सन विथ स्लो रिकभरी, हेन्स इट इज युज फर मेन्टेनेन्स डोज, बट इट इज नट सो पन्जेन्ट छैन। त्यसै कारण के हुन्छ, इट क्यान बी युज फर इन्डक्सन इन चाइल्ड एज वेल। अब A4 के हुन्छ, A4 इट इज स्टोर्ड इन एम्बर कलर बोतल। सो एम्बर कलर बोतलमा स्टोर गरिन्छ, किन गरिन्छ, किनभने इट इज लाइट सेन्सिटिभ। सो लाइटको प्रेजेन्समा यो यसको दबाईको डिग्रेडेसन हुनसक्छ, त्यसै कारण चाहिँ के हुन्छ, इट इज स्टोर्ड इन द एम्बर कलर बोतल। सो L4 के हुन्छ भन्दाखेरि माइन्ड यु यो ब्लडले के यो ड्रगले के गर्छ भने ब्लड प्रेसरलाई लो गरिदिन्छ। सो लो L4 लो ब्लड प्रेसर, अनि ब्लड प्रेसर लो हुन्छ, अनि किन लो हुन्छ, किन यसले कार्डियक आउटपुटलाई लो गरिदिन्छ क्या, अनि त्यसै कारण चाहिँ यसको कारण ब्लड प्रेसर लो हुन्छ, अनि इट क्यान रिजल्ट इन्टु अर्थोस्ट्याटिक हाइपोटेन्सन। अर्थोस्ट्याटिक हाइपोटेन्सन इज वान अफ द एडभर्स इफेक्ट एज वेल। अर्को ओ भनेको चाहिँ के हो, इट क्यान बी युज फर अब्स्टेट्रिक युज है। अब्स्टेट्रिक युजमा किन युज गर्न सकिन्छ, किनभने के भन्छ, इट विल प्रोलङ द लेबर है। सो यसले के गर्छ, युटेराइन रिल्याक्सेसन गराउँछ। सो युटेराइन रिल्याक्सेसन प्रोपर्टी हुन्छ। सो युटेराइन रिल्याक्सेसन प्रोपर्टीलाई हामी के भन्छौँ, टोकोलाइसिस पनि भन्छौँ। सो टोकोलाइसिस पनि गराउँछ यसले, एन्ड बिकज अफ द्याट इट क्यान बी युज एज अ अब्स्टेट्रिक युज। अब्स्टेट्रिक युज चाहिँ के हुन्छ, इट क्यान बी युज फर इन्टर्नल भर्जन अफ द फिटस। सो फिटसको इन्टर्नल भर्जनमा युज गर्न सकिन्छ, एन्ड फर म्यानुअल रिमुभल अफ प्लासेन्टा। सो म्यानुअल रिमुभल अफ प्लासेन्टाको लागि पनि इट क्यान युज। सो दिज आर द अब्स्टेट्रिक युज अफ ह्यालोथेन है। अनि त्यसपछि टीबाट के हुन्छ, सो दिस इज अल हाई यिल्ड पोइन्ट्सहरू भने टीबाट के हुन्छ, इट इज स्टोर्ड इन थाइमोल। यसलाई चाहिँ के हुन्छ, यसलाई एडेड प्रिजर्भेटिभ अथवा एडेड थिङ इज द्याट इज थाइमोल इज एडेड टु दिस ड्रग। सो दिस इज जस्ट फर कम्प्लिकेसन, यो यादमा राख्दा नि हुन्छ, बट टी फर थाइमोल भनेर नि सम्झिँदा भइहाल्यो।
अनि एज फर के हुन्छ हेपाटोटक्सिक है। सो इट इज हेपाटोटक्सिक। हामीले ह्यालोथेन हेपाटाइटिस भनेर सुन्यो होला। सो ह्यालोथेन हेपाटाइटिसमा के हुन्छ, इट इज बेसिकली एन इम्युन मेडिएटेड एट्याक अन द लिभर। वेन एभर वी युज द ह्यालोथेन, यसको मेटाबोलाइट चाहिँ एकदम टक्सिक हुन्छ क्या। अनि यो टक्सिक मेटाबोलाइटले टी सेलहरूलाई एक्टिभेट गर्छ अनि टी सेलहरूले के गर्छ, इभेन्चुअली हाम्रो लिभरलाई एट्याक गर्छ, जस कारण ह्यालोथेन हेपाटाइटिस हुन्छ। किन हुन्छ, किनभने लिभरमा गएर यो मेटाबोलाइज हुन्छ। अनि याद राख, जुनसुकै ड्रगहरू जुन चाहिँ स्पेसली जेनरल एनेस्थेटिक जुन द्याट विल गो अन द लिभर फर इट्स मेटाबोलिजम, त्यस्तो ड्रगहरूले के गर्छ भने तिनीहरू दे आर हायर हेपाटोटक्सिसिटी हुन्छ। बट माइन्ड यु, हेलोथेन इज नट द मोस्ट हेपाटोटक्सिक, इज द सेकेन्ड मोस्ट हेपाटोटक्सिक। अनि मैले इन द कमिङ भिडियो यसमै मैले भनिहाल्छु विच इज द मोस्ट हेपाटोटक्सिक। सो मोस्ट हेपाटोटक्सिक हुनलाई के याद राख्नुपर्छ, इट सुड बी मेटाबोलाइज इन द लिभर म्याक्सिमल्ली है। सो अर्को यो कुरा भयो। अनि ए फोर के हुन्छ, यसले ब्रोन्को डाइलेटेसन गर्छ, त्यसै कारण इट क्यान बी युज इन एस्थमाटिकस। सो एस्थमा भएको मान्छेहरूमा दिस ड्रग क्यान बी युज, किनभने इट विल इन्ड्युस ब्रोन्को डाइलेटेसन है। सो अनि एन फोर के हुन्छ, इट हेज नो एनाल्जेसिक प्रोपर्टी। एनाल्जेसिक प्रोपर्टी हुँदैन भनेपछि के हो, यसले पेनलाई कम गर्दैन। त्यसै कारण यसमा चाहिँ के हुन्छ, हामीले प्री एनेस्थेटिक मेडिकेसनमा हामीले ओपियोड जस्तो ड्रगहरू दिनुपर्छ। अर्को के याद राख्नुपर्छ, एन भनेको नो मसल रिल्याक्सेसन। सो मसल रिल्याक्सेसन पनि यसमा हुँदैन भन्ने याद राख्नुपर्छ। अनि ई भनेको के हो, ई भनेको यसले चाहिँ के आउँछ भने, लेट मी क्लियर दिस है, धेरै नै फोर देख्यो। अब ई रिमेनिङ भनेको ई भनेको के हो, ई भनेको चाहिँ यसले इपिनेफ्रिनको इफेक्ट अन हार्टलाई बढाइदिन्छ, जसको कारणले इट हेज एरिथमोजेनिक पोटेन्सियल। बट माइन्ड यु, ह्यालोथेनको आफ्नै इफेक्ट के हुन्छ, यसले कार्डियक आउटपुटलाई डिप्रेस पनि गर्छ। अनि यसले के भन्छ, मैले के भनेको थिएँ, यसले बिपीलाई लो गराउँछ भनेको थिएँ है। अनि भेजोडाइलेसन पनि गराउँछ। बट अल्दो यसले इपिनेफ्रिनको इफेक्ट अन हार्ट बढाउँछ, यसले एरिथमोजेनिक पोटेन्सियल हुन्छ। यो दुइटालाई कन्फ्युज नहुने, दिज आर टु एन्टायरली डिफ्रेन्ट कजेसहरूको कारणले हुन्छ। सो मैले यो भने, सो जस्ट मेन भनेको मैले अघि जुन भनेको थिएँ त्यो याद राख्नु। बट अब त्यो कुराहरूमा अलिकति हाइएस्ट पोइन्टहरू एकदमै गाह्रो गाह्रो छ भनेपछि उसलाई अरू पनि ट्रिक छ, त्यो ट्रिक याद राख्नुलाई एच ह्यालोथेन भनेर याद राख्नु। एज फर हाइपरथर्मिया, ए फर एरिथमिया, सेम कुरा हो। किनभने हार्टमा एरिथमोजेनिक पोटेन्सियल बढाउँछ मैले भनेको थिएँ। एल फर लिभरलाई टक्सिक हुन्छ। ओ फर अर्थोस्ट्याटिक हाइपरटेन्सन, उता मैले के भनेको थिएँ, इट कजेस लोवर द ब्लड प्रेसर हुन्छ भनेर भनेको थिएँ। टी फर टोकोलाइटिक इफेक्ट, मतलब यसको अब्स्ट्रक्टिभ युजको बारेमा भन्यो। हार्टमा यसले के गर्छ भने डिक्रिज द हार्ट रेट एन्ड कार्डियक आउटपुट। अनि अर्को ब्लड भेसल्सहरूलाई डाइलेट गर्छ भने चाहिँ ए फर इट क्यान बी गिभन इन एस्थमा। एन्ड ई भनेको चाहिँ यता नन एक्सप्लोजिभ छ भनेर भनेछ, केही छैन। अनि अर्को सी भनेको यसले चाहिँ के गर्छ, पोस्ट चिल्सहरू गराउँछ। सी भनेको के, यसले क्याटेकोलामाइन मतलब नरएपिनेफ्रिनको सेन्सिटिभिटी अन हार्ट बढाइदिन्छ, त्यसै कारण एरिथमोजेटिक पोटेन्सियल हुन्छ भनेर चाहिँ। सी फर के हुन्छ, चिल्ड्रेनमा इट क्यान बी युज फर इन्डक्सन एज वेल। सो सेम कुरा यहाँ पनि छ। सो यु क्यान युज एनी अफ दोज ट्रिक्स टु रिमेम्बर है। सो एकचोटि भिडियोलाई हेर्ने अनि फेरि सम्झने अनि पढ्दै जाँदा इट विल बी भेरी इजी है। अर्को ड्रग भनेर रहेको छ द्याट इज आइसोफ्लुरेन। एन्ड आइसोफ्लुरेनको बारेमा के याद राख्नुपर्छ भन्दाखेरि, इट इज अ पन्जेन्ट ड्रग है। सो पन्जेन्ट ड्रग हो। पन्जेन्ट ड्रगहरूको के प्रोपर्टी हुन्छ भन्दाखेरि, दिस ड्रग बिङ अ पन्जेन्ट ड्रग, जस कारणले चाहिँ के भन्छ, यसले एयरवेजहरूलाई इरिटेट गर्छ। एन्ड एकदम इरिटेट गरेको कारण इट विल रिजल्ट इन्टु कफ एन्ड ब्रोन्कोस्पाज्म। सो इट इज नट अ गुड इन्डक्सन एजेन्ट अथवा गुड मेन्टेनेन्स एजेन्ट के, बुझ्यो होइन। सो के हुन्छ, मैले भनेको थिएँ एउटा स्मुथ इन्डक्सन गराउनु पर्छ। सो यसले स्मुथ गराउँदैन भनेर याद राख। सो ब्रोन्कोस्पाज्म पनि गराउँछ, कफ पनि गराउँछ है। अरू कुरा के याद राख्नुपर्छ, because of this pungent characteristic, it is not used as an के भन्छ इन्डक्सन एजेन्टको लागि युज गर्दैन। सो इट इज नट युज एज एन इन्डक्सन एजेन्ट। अनि इट इज युज मेनली फर के हुन्छ, मेन्टेनेन्सको लागि युज गरिन्छ। इट इज युज मेनली फर मेन्टेनेन्स। अनि अब वाट आर द युजेस अफ आइसोफ्लुरेन, अब के याद राख्नुपर्छ भने, आइसोफ्लुरेनले कार्डियक आउटपुटलाई खासै अल्टर गर्दैन, यसले मेन्टेन गरेर राख्छ क्या। अर्को कुरा के याद राख्नुपर्छ भन्दाखेरि, अब त्यसै कारण कार्डियक आउटपुटलाई यसले खासै एफेक्ट गर्दैन, त्यसै कारण इट क्यान बी युज इन कार्डियो सर्जरी। सो कार्डियोभास्कुलर सर्जरीमा इट इज युज है। अरू कुरा के याद राख्नुपर्छ भने, यसले के गर्छ, भेजोडाइलेटेसन गराउँछ, जसको कारणले चाहिँ के हुन्छ, कन्ट्रोल्ड हाइपोटेन्सन इन सर्जरी मेन्टेन गर्छ क्या। जो कन्ट्रोल्ड हाइपोटेन्सन इन सर्जरी मेन्टेन गरेर हुन्छ, त्यसै कारणले पनि के हुन्छ, इट क्यान बी युज इन केस अफ कार्डियोभास्कुलर सर्जरी। एन्ड इट इज अल्सो सुइटेबल फर न्युरो सर्जरीमा पनि इट क्यान बी युज है। बट एउटा कुरा याद राख, कुनै पनि पेसेन्टमा इफ देयर इज इस्केमिक हार्ट डिजिज है, इस्केमिक हार्ट डिजिज छ भनेपछि त्यसमा वी सुड नट युज आइसोफ्लुरेन, किनभने आइसोफ्लुरेन कजेस कोरोनरी स्टिल फेनोमेना। अब कोरोनरी स्टिल फेनोमेना हामीले एन्जाइनामा पढेकै थियौँ होला होइन। सो यसमा के हुन्छ भन्दाखेरि, लेट्स से यो ब्लड भेसल्स हाम्रो यसमा चाहिँ क्लक
बनेको छ हैन अनि यो ब्लड भेसल चाहिँ हुन्छ अब के हुन्छ भने आइसोफ्लुरेन मैले के भने आइसोफ्लुरेन ब्लड भेसललाई रिल्याक्स गर्छ अब यो ब्लड भेसल रिल्याक्स भयो भने कति अब यहाँबाट ब्लड आउँथ्यो यहाँ क्लम ब्लड जान्थ्यो अनि यहाँ ब्लड बढी छ अब यदि ब्लड भेसल्सलाई रिल्याक्स गर्यो भने यो अझै डाइलेट हुन्छ अब यो डाइलेट भएर कति नै डाइलेट हुन्छ होइन यो ब्लड भेसल चाहिँ धेरै डाइलेट हुन सक्दैन बट यसले मजाले डाइलेट गर्छ सो मोस्ट अफ द ब्लड यहाँ जान्छ अनि यहाँबाट ब्लड यसले सब स्टिल गरेर यहाँ गइदिन्छ सो द्याट इज नोन एज कोरोनरी स्टिल फेनोमेना अनि जसले चाहिँ इस्केमिक हार्ट डिजिजहरूलाई फर्दर वर्सन गर्न सक्छ सो याद राख्नु यदि इफ देयर इज कोरोनरी स्टिल फेनोमेना आइसोफ्लुरेन इज नट गिभन बट माइन्ड यू इट इज अ ड्रग अफ चोइस इन केस इट इज अ एजेन्ट अफ चोइस इन केस अफ कार्डियोभास्कुलर सर्जरीमा बिकज अफ इट्स कार्डियक आउटपुट मेन्टेनेन्स प्रोपर्टी है सो आइसोफ्लुरेन पनि सक्यो अर्को ड्रग रहेको छ एन्फ्लुरेन अब एन्फ्लुरेनको बारेमा एउटा मात्र कुरामा यदि स्टुडेन्टलाई याद राख्नु भन्यो भनेपछि आई विल से इट हेज द म्याक्सिमम के भन्छ पोटेन्सी टु कज एपिलेप्सी सो एपिलेप्सी गराउने यसको हाइएस्ट चान्स हुन्छ क्या अरू कुरा के याद राख्नुपर्छ भने इन्फ्लुरेनको पनि हाई बिजिपिसी हुन्छ सो ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट हाई भएको कारणले इट हेज स्लो इन्डक्सन विथ स्लो रिकभरी इन्डक्सन पनि स्लो हुन्छ रिकभरी पनि स्लो हुन्छ सो इट इज युज मेनली फर मेन्टेनेन्सको लागि युज गरिन्छ नट फर इन्डक्सन अफ एनेस्थेसिया सो इट इज युज फर मेन्टेनेन्स अनि साइड इफेक्ट के हो यसको सेभोफ्लुरेनको ई फर इपिलेप्सी मैले भने होइन सेभो इन्फ्लुरेन सरी इन्फ्लुरेनको वाट आर द साइड इफेक्ट ई फर एपिलेप्सी ई फर इन्क्रिज भन्ने याद राख्नु के इन्क्रिज गर्छ यसले इन्ट्राक्रेनियल टेन्सनलाई इन्क्रिज गर्छ अथवा इन्ट्राक्रेनियल प्रेसरलाई इन्क्रिज गर्छ भन्ने याद राख्नु अब किन इन्क्रिज गर्छ किनभने यसले सेरेब्रल भेजोडाइलेटेसन गर्छ सेरेब्रल भेजोडाइलेटेसन भने के हुन्छ त्यसले इडिमा हुनसक्छ जस कारण चाहिँ इन्ट्राक्रेनियल टेन्सन बढ्छ अनि अर्को चाहिँ के हुन्छ सेरेब्रल भेजोडाइलेटेसन गर्छ भने बाँकीको ब्लड भेसल भेजडाइलेट नगर्नु त होइन सो यसले के गर्छ बाँकीको ब्लड भेसलहरूलाई पनि भेजडाइलेट गर्छ द्याट विल मेनिफेस्ट विथ हाइपोटेन्सन सो हाइपोटेन्सन पनि हुनसक्छ सँगसँगै यसको पनि टोकोलाइसिस इफेक्ट हुन्छ सो टोकोलाइसिस इफेक्ट पनि देखाउँछ एन्ड दिज आर अल द साइड इफेक्ट अफ इन्फ्लुरेन अनि तर यो केही नयाद राख्दा नि हुन्छ एपिलेप्सी गराउँछ भने याद राख्दा नि हुन्छ सो देयर इज नथिङ टु बोदर अबाउट इट है यदि धेरै गाह्रो भयो भने इफ यु क्यान रिमेम्बर इट इज गुड बट आई क्यानट रिमेम्बर अल दोज फ्याक्ट्स है अब गाह्रो हुन्छ क्यारे है पढ्ने यो सब रट्ने कुरा हो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि डेस्फ्लुरेन भनेको के हो है सो डेस्फ्लुरेनको बारेमा के भन्छु भन्दाखेरि डेस्फ्लुरेनको चाहिँ लो ब्लड ग्यास पार्टिसिपे बिजिपिसी है सो लो बिजिपिसी भनेपछि के हुन्छ इट हेज फास्टर इन्डक्सन विथ फास्टर रिकभरी अब के हुन्छ यसको कारणले हामी खुसी हुनु भएन किन खुसी हुनु हुँदैन किनभने इट इज द ड्रग विथ म्याक्सिमम पन्जेन्ट क्यापेसिटी यसले म्याक्सिमम एकदमै पन्जेन्ट हुन्छ क्या मतलब यसले म्याक्सिमम इरिटेसन गर्छ एयरवेहरूको बुझ्यो होइन सो म्याक्सिमम इरिटेसन गर्छ जस कारण यसले कफ गराउँछ ल्यारिङ्गो स्पाजम गराउँछ सँगसँगै यसले ब्रेथ होल्डिङ गराउँछ होइन अनि त्यसै कारण चाहिँ it has the maximum pungent maximum irritation त्यसै कारण चाहिँ it is not used for induction त्यसै कारण we are not so happy so it is used ultimately for maintenance purpose so maintenance को लागि यो पनि युज गरिन्छ अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब मैले के भने तर लो बिजिपिसी छ भनेपछि यसको फास्ट रिकभरी पनि छ सो रिकभरी फास्ट भयो भने के हुन्छ इट क्यान बी युज फर डे केयर सर्जरीज सो डे केयर सर्जरीहरूमा इट क्यान बी युज है सो यसको यो एउटा एडभान्टेज छ है अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसको अर्को मसल रिल्याक्सन प्रोपर्टी पनि हुन्छ द्याट इज गुड फर अस होइन मैले जेनरल एनेस्थेसिया भने चाहिँ समर भनेर SAMAR त्यसमा याद राख्नु एम फर मसल रिल्याक्सन प्रोपर्टी थियो त्यो यसमा छ सो इट्स अ गुड एनेस्थेटिक भन्न सकिन्छ बट अरू पनि प्यारामिटर हुनुपर्ने हुन्थ्यो यसमा है अब सो डे केयर सर्जरीमा युज गर्न सकिन्छ याद राख्नु यसको लो बिजिपिसी हुन्छ सो फास्ट इन्डक्सन विथ फास्ट रिकभरी बट हेज म्याक्सिमम पन्जेन्ट क्यापेसिटी त्यसै कारण यसले के आउँछ कफ ल्यारिङ्गो स्पाजम अनि ब्रोङ्को स्पाजमहरू गराउँछ है अनि त्यसै कारणले अनि यसको चाहिँ मसल रिल्याक्सन प्रोपर्टी छ भने याद राख्नु अनि अर्को चाहिँ यसको साइड इफेक्ट के भन्दाखेरि यसले चाहिँ म्याक्सिमम कार्बन मोनोअक्साइड प्रड्युस गर्छ सो म्याक्सिमम कार्बन मोनोअक्साइड प्रड्युस गर्ने ड्रग डेस्फ्लुरेन हो अब के हुन्छ भन्दा युजली हामीले एनेस्थेटिक एजेन्टलाई केमा स्टोर गर्छौँ सोडा लाइममा स्टोर गरिरहेको हुन्छौँ अनि सोडा लाइममा स्टोर गरेपछि सबै एनेस्थेटिक एजेन्टले कार्बन मोनोअक्साइड प्रड्युस गर्छ बट डेस्फ्लुरेनले चाहिँ सबसे म्याक्सिमम प्रड्युस गर्छ त्यो कुरा याद राख्नुपर्ने हुन्छ सो डेस्फ्लुरेन पनि हामीले इम्पोर्टेन्ट प्यारामिटर्स अफ डेस्फ्लुरेन पनि सकायौँ अब अर्को ड्रग रहेको छ सेभोफ्लुरेन है सो सेभोफ्लुरेन भनेको के हो अब सेभोफ्लुरेनको पनि के हुन्छ अब हेर सबै ड्रगहरू फ्लुरेन आइरहेको छ हेर त अघि पनि यसमा पनि डेस्फ्लुरेन थियो यसमा नि के थियो एन्फ्लुरेन थियो होइन अनि यसमा नि आइसोफ्लुरेन थियो अब फ्लुरेन किन एड गर्यो यो फ्लुरेन भनेको खासमा याद राख्नु इट इज अ फ्लोराइड है सो फ्लोराइड भनेर याद राख्नु सो फ्लुरेन भनेको के हो फ्लुरेन मिन्स फ्लोराइड है अब फ्लोराइड हामीले किन एड गर्छौँ मैले भनेको थिएँ if an anesthetic agent is inflammable then it is not a good anesthetic त्यसै कारण यसको इन्फ्लामेबल प्रोपर्टीलाई रिड्युस गर्नलाई हामी के एड गर्छौँ फ्लोराइड एड गर्छौँ अनि फ्लोराइड एड गरेको ड्रगलाई हामी के भन्छ फ्लुरेन भनेर भन्छ है
सो सेवोफ्लुरेनको बारेमा इम्पोर्टेन्ट प्यारामिटरहरू के हो भन्दाखेरि सेवोफ्लुरेनको ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट एकदमै लो हुन्छ, जस कारण यसका इन्डक्सन पनि हाई हुन्छ, फास्टर इन्डक्सन हुन्छ, अनि यसको चाहिँ के हुन्छ रिकभरी पनि फास्टर हुन्छ है। फास्टर इन्डक्सन विथ फास्टर रिकभरी। अनि यसमा हामी खुसी हुन सक्छौँ किनभने यसले चाहिँ के हुन्छ किनभने यसमा चाहिँ देयर हेज नो पन्जेन्ट है, सो पन्जेन्ट पनि हुँदैन, सो यसले कफ ल्यारिङ्गो स्पाजमहरू केही पनि गराउँदैन, त्यसै कारण वी आर ह्याप्पी फर दिस है। इट इज युजली युज फर इट इज अ इनहेलेसनल एनेस्थेटिक एजेन्ट अफ चोइस फर इन्डक्सन। सो इन्डक्सनको लागि स्पेसली इन केस अफ चिल्ड्रेनहरूमा इन्डक्सन गराउनलाई इट इज युजफुल है। सो यो याद राख्नु, स्पेसली चाइल्डहरूमा सिभोफ्लुरेन क्यान बी युज फर इन्डक्सन। किन इन्डक्सनको लागि युज गर्छ, इट हेज फास्टर इन्डक्सन एन्ड फास्टर रिकभरी रेट पनि छ। अनि त्यसै कारण किनभने यसको ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट लो छ है। अब के हुन्छ, एन्ड इन्डक्सन मात्र होइन, इट क्यान अल्सो बी युज फर मेन्टेनेन्स। मेन्टेनेन्सको लागि पनि युज गर्न सकिन्छ, स्पेसली इन केस अफ न्युरो सर्जरीमा इट क्यान बी युज इन के फर मेन्टेनेन्स, किनभने यसले इन्ट्राक्राइनल प्रेसर बढाउँदैन। युजली मैले भनेको थिएँ मोस्ट अफ द ड्रगहरूले इन्ट्राक्राइनल टेन्सन बढाइरहेको हुन्छ क्या, बट सेवोफ्लुरेनले नबढाउने चाहिँ होइन, तर यसले सबसे कम बढाउँछ क्या, त्यसै कारण इट क्यान बी युज इन केस अफ न्युरो सर्जरी है। सो यो एउटा कुरा याद राख्नुपर्ने हुन्छ। सो इट इज द इन्डक्सन, सो इट इज द मेन्टेनेन्स अफ चोइस इन केस अफ न्युरो सर्जरी भन्ने याद राख्नु। अनि इट क्यान अल्सो बी गिभन इन केस अफ इस्केमिक हार्ट डिजिजमा पनि दिन मिल्छ है। सो एउटा यो पनि याद राख्दा हुन्छ। अब वाट आर द साइड इफेक्ट अफ सिभोफ्लुरेन। अब सिभोफ्लुरेनको साइड इफेक्ट के भन्दाखेरि यसले एउटा कम्पाउन्ड प्रड्युस गर्छ, अनि त्यो कम्पाउन्डको नाम के हो, कम्पाउन्ड ए। सो कम्पाउन्डको नामै कम्पाउन्ड ए हो। यो कम्पाउन्ड ए भनेको के हो, इट इज अ नेफ्रोटक्सिक कम्पाउन्ड, नेफ्रोटक्सिक कम्पाउन्ड हो यो। अनि दिस नेफ्रोटक्सिक कम्पाउन्डले चाहिँ के गर्छ भन्दाखेरि इट हेज नेफ्रोटक्सिक पोटेन्सियल, सो किडनीलाई फेल गर्न सक्छ, त्यसै कारण इट्स कन्ट्राइन्डिकेटेड इन केस अफ पेसेन्ट विथ रेनल फेलियर भनेर राख्नुपर्छ। अर्को कुरा के हुन्छ, इट अन्डरगोज एक्जोथर्मिक रियाक्सन। सो इट अन्डर एक्जोथर्मिक रियाक्सनमा जान्छ, जस कारण चाहिँ हाम्रो एयरवेजहरूमा बर्निङ सेन्सेसन गराउन सक्छ एन्ड एक्सप्लोजन पनि गराउन सक्छ। सो एउटा यो कुरा याद राख्नुपर्छ। इट इज अल बिकज इट इज बिङ स्टोर्ड इन द सोडा लाइन। सो सोडा लाइनमा स्टोर गरेको हुन्छ, अनि त्यही प्यारामिटरको कारणले यो हुन्छ है। अब अर्को कुरा याद राख्नुपर्ने ड्रग हाम्रो मिथोक्सिफ्लुरेन। अब मिथोक्सिफ्लुरेनमा पनि फ्लुरेन छ भनेपछि यसमा फ्लोराइड हो। अनि कुरा के याद राख्नुपर्छ, इट हेज द म्याक्सिमम फ्लोराइड। सो के हो, इट हेज द म्याक्सिमम फ्लोराइड। सो इट इज अल्सो नेफ्रोटक्सिक। सो फ्लोराइड एड गरेको छ भनेपछि इट इज अल्सो नेफ्रोटक्सिक। अनि फ्लोराइड एड गर्ने के हुन्छ, इट क्यान रिजल्ट डेन्टल फ्लोरोसिस, यिनीहरू पनि ठिक हुन्छ, बट युजली त्यसले त्यति साह्रो गर्दैन। अर्को कुरा के हुन्छ, मेथोक्सिफ्लुरेनमा एम फर म्याक्सिमम फ्लोराइड, एम फर म्याक्सिमम मेटाबोलिजम इन लिभर। सो म्याक्सिमम मेटाबोलिजम इन लिभर भयो भने के हुन्छ, यदि लिभरमा म्याक्सिमम मेटाबोलिजम छ भने इट इज द मोस्ट हेपाटोटक्सिक है। सो मोस्ट हेपाटोटक्सिक। तर युजली हामीले मेथोक्सिफ्लुरेन भन्दा ह्यालोथिन युज गरेर हुन्छ, त्यसैले डे टु डे प्र्याक्टिसमा ह्यालोथिन इज द मोस्ट हेपाटोटक्सिक, बट एज कम्पेयरिङ सोली इन बिट्विन दोज टू हाम्रो चाहिँ मेथोक्सिफ्लुरेन इज मोर हेपाटोटक्सिक है, त्यो कुरा याद राख्नुपर्ने हुन्छ। अनि ई फर इजिली इफबाट के कुरा आउँछ, अर्को कुरा के हुन्छ, एम फर म्याक्सिमम पोटेन्सी पनि आउँछ, यो नि याद राख। म्याक्सिमम पोटेन्सी भनेको यसको मिनिमम अल्भेलर कन्सन्ट्रेसन सबसे लिस्ट छ क्या है, अनि त्यो त्यसै कारण इट हेज म्याक्सिमम पोटेन्सी। अब ई फर के हुन्छ, इट विल इजिली क्याच फायर, त्यसै कारण यसको लागि के राखेको छ, म्याक्सिमम फ्लोराइड एड गरेको छ। त्यो कुरा मैले भनिहालेँ, म्याक्सिमम फ्लोराइड एड गरेको छ किनभने इट ई फर इजिली क्याचिङ फायर, त्यसै कारण यसमा फ्लोराइड एड गर्नै पर्छ है। अनि अर्को टी फर के हुन्छ, टी फर ट्युबहरूमा यो सोलुबल हुन्छ अनि याद राख्दा हुन्छ, नयाद राख्दा नि खासै फरक पर्दैन। सो जस्ट फर कम्पिटिसन ट्युबहरूमा चाहिँ इट इज सोलुबल इन ट्युब्स भनेर याद राख्दा हुन्छ। अनि एज फर के हो, इट हेज हाई बिजिपिसी है, ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट। अल्दो इट इज यसको पोटेन्सी म्याक्सिमम छ भने बट यसको बिजिपिसी नै कम छ क्या, जस कारण के हो, इट इज नट युज फर इन्डक्सन, इट इज स्टिल नट युज फर इन्डक्सन भनेर याद राख्नुपर्छ, किनभने इट हेज स्लो इन्डक्सन विथ स्लो रिकभरी है। त्यो एउटा कुरा यहाँ भने अल्दो यसको पोटेन्सी हाई छ बट इट इज स्टिल नट युज फर इन्डक्सन, किनभने यसको ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट लो छ। अनि यो भनेको एउटा इम्पोर्टेन्ट प्यारामिटर हो, यो हामीले सेकेन्ड भिडियोमा पढिसकेको छौँ है। सो हाम्रो लास्ट ड्रग रहेको छ इथर। अब इथरको बारेमा नि मैले अलमोस्ट अलिकति भनेकै थिएँ क्यारे है। सो लेटेस्ट डिस्कस अबाउट इथर है। अब इथरको भनेको के हो, इट इज वान अफ द ओल्डेस्टहरूमा पर्छ क्या, इट इज वान अफ द ओल्डेस्ट के भन्छ अरे एनेस्थेटिक एजेन्ट है, इनहेलेसन एनेस्थेटिक एजेन्ट, एन्ड इट वाज युज इन वर्ल्ड वार टूमा पनि इट वाज युज है। अनि वर्ल्ड वार टूमा कसले यसलाई युज गर्थ्यो, गुइडल भन्ने एउटा साइन्टिस्टले युज गरेको थियो। एन्ड गुइडल भनेको एउटा एनेस्थेटिस्ट थियो जसले इथर युज गरेको थियो, एन्ड हि स्टडीड 4 स्टेजेस अफ एनेस्थेसिया इन इथर इट्सेल्फ है। सो इथरमै युज गरेको थियो। अब इथरको मैले ट्रिक बनाएको छु, द्याट इज हाई पिसी इन म्यान। अब हाई पिसीमा एच भनेको हाई
blood gas partition coefficient. So first point is similar छ नि त IPC in man. So IPGPC भने याद राख high blood gas partition coefficient भनेको छ it has slow induction and slow recovery. अब यसको सब प्यारामिटरहरू यसकै हेरोफेरो सेरोफेरोतिर नजिकै पर्छ के। अर्को कुरा के याद सरी अरू कुरा के याद राख्नुपर्ने हुन्छ भन्दाखेरि आइपिजिपिसी गर्छ सो इट हेज स्लो इन्डक्सन स्लो रिकभरी याद राख्नुपर्छ। आईबाट के हुन्छ भन्दाखेरि आई फर इन्फ्लामेबल सो इट इज इन्फ्लामेबल प्रोपर्टी हुन्छ यसको अनि त्यसै कारण कट्री इज कन्ट्रा इन्डिकेटेड इन दिस केस सो कट्री युज गर्न मिल्दैन हामीले यसमा। अर्को चाहिँ जी फोर के हुन्छ ग्विडल भन्ने साइन्टिस्टले यसमा 4वटा स्टेज पढेको थियो त्यो याद राख्नु। अब एच फोर के हुन्छ यसले हाइपरग्लाइसेमिया गराउँछ हाइपरग्लाइसेमिया सो हाइपरग्लाइसेमिया गराउँछ त्यो याद राख्नुपर्छ। पी4 के हुन्छ इट इज पन्जेन्ट सो पन्जेन्ट छ भने के गर्छ इटले कफ एन्ड ल्यारिङ्गो स्पाजमहरू गराउन सक्छ बट स्टिल यसले इट क्यान बी युज फर एस्थमेटिकस किनभने यसले के गराउँछ ब्रोन्कोडाइलेटेसन पनि गराउँछ है। त्यो कफ एन्ड ल्यारिङ्गो स्पाजम गराउँछ बट ब्रोन्कोडाइलेटेसन गराउने कारण इट क्यान बी युज इन ए फर एस्मा। अनि त्यसपछि सीबाट के छ C4 के हुन्छ सिलियरी रिफ्लेक्स इज प्रिजर्भ भनेर याद राख्दा हुन्छ। अनि आइएन भनेको के हो इनएक्सपिरियन्स मान्छेहरूले पनि यसको लागि युज गर्न सक्छ किनभने यसको के छ बिजिपिसी इज हाई मतलब यसको इन्डक्सन एकदमै स्लो छ यदि केही साइड इफेक्ट भइहाल्यो भने वी क्यान रिकभर इट है याद राख्नु। इट हेज स्लो इन्डक्सन एन्ड स्लो रिकभरी त्यसै कारण इट क्यान बी युज बाई इनएक्सपिरियन्स ह्यान्ड अनि त्यसै कारण वर्ल्ड वार 2 मा पनि कसले युज गरेको थियो इनएक्सपिरियन्स पर्सनहरूले युज गरेको थियो मोस्ट अफ द सोल्जर वेयर डाइङ अल्सो बिकज अफ एनेस्थेसिया इट्सेल्फ है। अनि एमबाट के हुन्छ मसल रिल्याक्सेसन प्रोपर्टी पनि छ यसको अनि एनबाट के हुन्छ यसले नोजिया एन्ड भोमिटिङ गराउँछ अनि नोजिया एन्ड भोमिटिङ इज म्याक्सिमम अमङ अल इनहेलेसनल एजेन्ट। सो दिज आर अल द प्यारामिटर रिगार्डिङ इथर है। सो वी हेभ अलरेडी कम्प्लिटेड मेजर ड्रग्स इन केस अफ इनहेलेसनल एजेन्ट and the next video will be about intravenous agent and we'll complete general anesthesia and we'll move forward to local anesthesia. Thank you.